माया, आज म तिमीलाई तिम्रो प्रश्नको उत्तरको लागि लोखर्के र कटुसको कथा सुनाउँछु। लोखर्केलाई कटुस एकदमै मनपर्छ र उसले कटुस फलेको बेलामा त्यसलाई लगेर लुकाउँछ जमिन मुनि, आफू बस्ने ठाउँमा आफूले कतै कतै लगेर त्यसलाई लुकाएर फ्युचरको लागि सेभ गरेर राख्छ र पछि आएर जब अरू खानाहरू पाउन गाह्रो हुन्छ आएर अनि त्यसलाई फेरि कन्ज्युम गर्न थाल्छ, त्यो खान थाल्छ। त्यसरी ऊ बाँच्छ। कटुसलाई पनि आफ्नो बिउ, आफ्नो सिड धेरै परसम्म पुर्याउनु छ, आफ्नो रुखको पनि वंशलाई कन्टिन्यू गराउनु छ र कटुसको वंशलाई कन्टिन्यू गराउने भनेको लोखर्के नै हो। र लोखर्केले कहिलेकाहीँ बिर्सिएर गाडेको ठाउँ छुटेर अथवा लोखर्के मर्यो भने केही गरेर यस्तो यस्तो ठाउँबाट जहाँ बिउहरू यो कटुसहरू जम्मा भएका हुन्छन् त्यहाँबाट एउटा नयाँ कटुसको बोट उदय भएर आउँछ। अब यो लोखर्के र कटुसको आफ्नै आफ्नै क्यारेक्टरिस्टिक्सहरू छन्। हामी लोखर्के हेर्छौँ, चल्न सक्ने देख्छौँ, सायद सोच्ने बुझ्ने पनि व्यवस्था होला भनेर बुझ्छौँ, किनकि उनीहरू पनि खेलेको देखिन्छ, उनीहरूका पनि परिवार हुन्छन्। हामीलाई रुखको त्यस्तो हुन्छ जस्तो लाग्दैन, किनकि रुख त एक ठाउँमा अड्किएको छ, ऊ त चलेको देखिँदैन र त्यसमा चेतना नहोला जस्तो लाग्छ। तर रुखलाई पनि, कटुसको रुखलाई पनि जीवनलाई निरन्तरता दिनु छ, लोखर्केलाई पनि जीवनलाई निरन्तरता दिनु छ। यदि गरी कटुसको रुखले बेसरी फल दिएर आफ्नो बिउलाई धेरै प्रड्युस गरेर अनि स्क्वेरलको पपुलेसनलाई चाहिने भन्दा धेरै बनाएर अनि बचेको चाहिँ नयाँ रुख उमार्नको लागि चलाए हुन्थ्यो। तर त्यसो गर्यो भने फेरि लोखर्केको पनि पपुलेसन बढ्छ। लोखर्केको पनि जनसङ्ख्या बढ्ने बित्तिकै फेरि कटुसको बोटले जीवनको निरन्तरता पाउन कठिन हुन्छ। त्यसका बिउहरू फेरि नयाँ बोट बनेर उम्रिने चान्स कम हुन्छ। त्यही भएर कटुसको बोटले यस्तो व्यवस्था गर्दो रहेछ कि स्क्वेरलको पपुलेसनलाई पनि उसले जोगाइराख्छ। त्यही भएर कहिले पनि उसले स्क्वेरलको पपुलेसन धेरै हुँदाखेरि, लोखर्केको जमात धेरै हुँदाखेरि सिड धेरै प्रड्युस गर्दैन, थोरै सिड प्रड्युस गर्छ। त्यस पछाडि लोखर्केको जमात घट्छ, पपुलेसन घट्दै जान्छ र त्यसपछि फेरि बोटले 4-5 वर्षको अन्तरालमा एकमुष्ट गरेर धेरै फल उमार्छ। यो धेरै फल उम्रेको वर्ष लोखर्केको स्टोरेज बढ्छ, पपुलेसन पनि बढ्न थाल्छ र बिस्तारै अर्को सिजनदेखि फेरि थोरै प्रड्युस गर्न थाल्छ, थोरै निकाल्न थाल्छ फल र फेरि लोखर्केको पपुलेसन ब्यालेन्समा आउँछ। माया, तिमी आफै सोच त, यो इन्टेलिजेन्स हो कि होइन? मानिसले के गर्दो हो? मानिसले पपुलेसन धेरै भयो भनेर विभिन्न किसिमका परिवार नियोजनका कुराहरूको व्यवस्था गर्यो, परिवार नियोजनका शिक्षाको व्यवस्था गर्यो। यो इन्टेलिजेन्स हुन सक्छ भने एउटा रुखले आफ्नो पपुलेसनलाई निरन्तरता दिनको लागि गरेको कार्य कतिको इन्टेलिजेन्स हुन नसक्ला? यसले, यो कथाले यो पनि देखाउँछ कि मानिसहरू मात्र एक्लो इन्टेलिजेन्ट प्राणी होइनन् पृथ्वीमा, तर मानिस फरक जरुर देखिन्छन्। यो त लोखर्के र कटुसको कथा भयो। यही कथा सिमलुको बुवाको पनि हो। ऊ धेरै रुखहरू हुने ठाउँमा अग्लो बनेर उभिन्छ
र आफ्ना भुवालाई आफ्ना बिउलाई कपासभित्र उमारेर छोडिदिन्छ। अब हावाले पर परसम्म लिएर जान्छ र पर पर उसको सङ्ख्या बढ्छ। यस्तो देखिन्छ कि यी रुखहरू कुराकानी गर्छन् एकअर्कासँग, यी जनावर बोट बिरुवाहरूसँग। सबै एउटा ब्यालेन्समा छ जस्तो देखिन्छ। मानिसको तिर्खालाई छोडेर, मानिसको तिर्खा छ, गहिरो तिर्खा छ। के को तिर्खा मानिसलाई थाहा छैन, तिर्खा चाहिँ छ। तसर्थ मानिस दौडेको दौडै छ। आदि अनादि कालमा मानिस जब सुरुको डेभलपिङ फेजमा थियो, अहिलेको मोडर्न मानिस होमोसेपियन, त्यतिखेर उसलाई धेरै कुराहरूको डर बाहिर थियो कि अँधेरोमा जनावरहरूको डर छ, जङ्गली जनावरहरूको त दिनदिनै डर छ। यस्ता कारणले गर्दा उनीहरू बिस्तारै बिस्तारै गुफा जस्तो व्यवस्थामा बस्न थालेर र अन्ततः गुफालाई नै लिएर आफू सँगसँगै हिँड्न सक्ने भए। सुरुमा मानिसहरू यसरी नोम्याड थिए, बसाइसराइ गरिरहने। किनकि एक ठाउँमा चर्यो, त्यहाँको खानेकुरा, त्यहाँको स्रोत सकिँदै जान्थ्यो र अर्को ठाउँमा सर्यो। र यसरी बिस्तारै बिस्तारै मानिसहरूले कृषि सँगसँगै एकै ठाउँमा बस्ने व्यवस्था बनाएको छ। र गर्दा गर्दा अहिले हामी सिमेन्टीको घरमा बस्छौँ र संसारभरि सिमेन्टीले घर उमारेका छौँ हामीले। अरू सबै प्राणीहरू यस्तो गर्दा हुन् कि उनीहरूको आफ्नो व्यवस्थाको लागि केही गर्दा हुन् भने इम्ब्यालेन्स्ड देखिँदैन, तर मानिसले गर्दा त्यो इम्ब्यालेन्स्ड देखिन्छ। किनकि मानिसहरूमा सुविधा भयो, फ्रुट धेरै उमार्यो, उमार्न सक्ने, आफूलाई चाहिने जति फल उमार्न सक्ने ज्ञान सिक्यो, जुन लोखर्केले सिकेको थिएन। ऊ त त्यो रुखसँग भर पर्नै पर्थ्यो। त्यो रुखले कटुस उमारेन कि उसको जनसङ्ख्या घट्ने निश्चित छ। तर मानिसको व्यवस्था त्यस्तो भएन। मानिस जे पनि खान थाल्यो, किनकि मानिससँग खोज छ। यो खोजले मानिसलाई विक्षिप्त पनि बनाउँछ। मानिसलाई अहिले हेर्ने हो भने मानिस पागल पनि छ, फ्रस्ट्रेटेड पनि छ, एङ्सियस पनि छ, चिन्ताले पनि भरेको छ। र समाचारहरू दिन दैनिकै त्यस्तै खालका हुन्छन्। 80-90% जति नकारात्मक समाचारहरू आइपुग्छन्। र यो सबै माथि यो जस्तो जस्तो कथा तिम्रा आँखा अगाडि घुम्छन्, तिम्रा कान अगाडि घुम्छन्, त्यही नै तिम्रो जीवनको अनुभव हुँदै जाने हो। मानिस यस्तो व्यवस्थामा छ। मानिसले वरपरको भाषालाई बुझ्न छोड्यो, किनकि मानिसको खोजले सर्वप्रथम म तत्त्वलाई भर्न खोज्छ। किनकि खोजमा निस्किने यही म तत्त्व नै हो। पृथ्वीमा भिन्न भिन्न किसिमका मनुष्यताको चेतनामा जसरी कटुसको बोटले 3-4 वर्षको अन्तरालमा बेसरी फल लगाउँथ्यो, मानिसको पनि चेतनाको अवस्थामा चाहिँ फल लाग्ने बेला 600 वर्षको अन्तरालमा हुन्छ भनेर भन्नुहुन्छ गुरुहरू। यी 600 वर्षको अन्तरालमा मानिसको चेतनामा आमूल परिवर्तन आउँछ। अहिलेको भन्दा 600 वर्ष जस्तो अगाडि मानिसको संसारभरि नै नवयुगमा सुरुवातको क्रान्तिहरू हुन थालेका थिए। बिस्तारै बिस्तारै मानिसहरू काटमारबाट पर र ग्लोबल आइडियाले अगाडि अहिले देखिन्छन्। यसको भ्यू, यो खुल्ला
संसारलाई हेर्न सक्ने, एकअर्कालाई बुझ्न सक्ने यस्तो व्यवस्थाको बिउ 600 वर्ष अगाडि रोप्न सुरु भएको देखिन्छ। र अहिले फेरि क्राइसिसकै बेलामा यसरी संसारभरि भिन्न भिन्न ठाउँमा निहाल्ने हो भने बच्चाहरू एकदम तेजिला दिमागका अनि अमेजिङ काम गर्दिन सक्ने सानेमा यस्ता हामीले देख्न थालिसकेका छौँ। ह्युम्यानिटीको नै भाइब्रेसन, चेतनाको अवस्था बिस्तारै बढ्दो क्रममा छ, बामे सर्दैछ। यसका लागि पूर्व तयारीहरू बिस्तारै भइसके। अब नयाँ जेनेरेसनबाट भिन्न भिन्न कुराहरू जगतको यात्रामा मात्र होइन, भौतिक यात्रामा मात्र होइन, आध्यात्मिक यात्रामा पनि विभिन्न मानिसहरू अघि देख्न थालिँदैछ बिस्तारै। र अध्यात्म भन्नाले कुनै धर्म विशेष नभइकन स्वयंको खोजी हो, आदि आत्माको। जसरी यो शरीर हामीले हाम्रा बुवा आमाबाट पायौँ, उहाँले उहाँहरूको बुवा आमाबाट, त्यसो गर्दै गर्दै अनगिन्ती वर्ष अगाडिसम्म धेरै धेरै यसरी बाँचिसके, जसको कारण स्वरूप हामी छौँ। त्यो प्रथम आत्मा जहाँबाट यो यात्रा सुरुवात भयो, त्यो आदि आत्मा, त्यो पहिलो आत्मा, त्यही नै अध्यात्म हो। र प्रत्येक मानिसले पछ्याउँदै जाने हो भने ऊ पुग्नु पर्ने ठाउँ त्यही नै हो, पुग्ने पनि त्यही नै हो। अर्को भाषामा सम्पूर्ण मानवताको कुल देवता एकै हुन्। र पृथ्वीले कोही कोही मानिस जसले निहाल्छ, खोज्छ, खोताल्छ, उसलाई मौका दिन्छ र जमातलाई केही अन्तरालमा मौका दिन्छ। यो 600 वर्षको अन्तरालमा हुने रहेछ भनेर भनेको मैले सुनेको थिएँ। चक्रको व्यवस्था देखियो। चेतना जति जति ग्रो हुँदै जान्छ त्यति त्यति एक्सिलरेटेड हुँदै जान्छन्। तसर्थ कलियुग सबभन्दा लामो छ। कलियुगबाट द्वापर प्रवेश गरिसकेपछि द्वापर छोटो छ, त्रेता झन् छोटो छ र सत्ययुग सबैभन्दा छोटो छ। मानवताको चेतना द्वापर युगमा प्रवेश सुरु गरेको हो। त्यसकारणले संसारभरि स्वयंको अर्थलाई खोज्ने मानिसहरूको भिड बढ्दै बढ्दै गएको छ। यो भिडले यदि गरी आफैलाई निहाल्न सक्यो भने, स्वयंलाई प्रत्येकले निहाल्न सक्यो भने सबैमा जागृत भएको सत्यले नै यो जगतलाई सत्ययुगमा लैजाने हो। बाहिरबाट कसैले केही झारफुक गरिदिने होइन, कसैले केही वरदान दिँदेर हुने होइन। जसै जगत सेल्फ प्रतिको अवेरनेसमा बढ्दै जान्छ र स्वयंप्रतिको अवेरनेस जति धेरै मानिसको बढ्दै जान्छ त्यति नै यसको चेन रियाक्सन सुरु हुन्छ। मानिस छिटो छिटो जागरणमा जान थाल्छन्। त्यसैले ध्यानको कार्यक्रम पनि ग्रुपमा गर्दा, समूहमा गर्दा फलदायी हुन्छ, छिटो घटना घट्न सक्ने चान्स हुन्छ। त्यसैले विभिन्न मानिसलाई विपश्यनामा ध्यान लाग्छ, बिस्तारै मानिस फेरि फर्केर जस्ताको त्यस्तै भइहाल्छन्। किनकि सङ्घमा लागेको ध्यान एक्लैमा लाग्दैन। एक्लैमा लाग्ने ध्यान जहाँ पनि लाग्छ। सङ्घले बाटो देखाइदिने हो, सत्सङ्गले बाटो देखाइदिने हो। सङ्घमा हुने सत्सङ्गले ध्यान लगाउन सक्छ। सत्ययुग हुँदै जाँदा सबै उजेलो देखिन थाल्छ, सबै सत्यको दर्शन हुन थाल्छ। जसै त्रेतायुग, द्वापरयुग हुँदै कलियुगतिर प्रवेश गर्न थाल्छ, त्यति
सत्य देख्न मुस्किल हुँदै जाने, त्यति कठिन हुँदै जाने, त्यति सँग पनि भेटिन गाह्रो। सत्य भएका सँग बाँकी नभएका होइनन्, भेटाउन मुस्किल। कलियुगमा पनि नजागेका मानिसहरू छैनन्, भेटाउन मुस्किल। द्वापर युगमा त त्यसको सङ्ख्या बढेर जान्छ। त्यसपछि मानिसहरू सरल हुँदै गएको देखिन्छ आफ्नो जीवनमा, आनन्दको स्वीकृति भएको हुँदै गएको देखिन्छ। यसरी मानिसको सामूहिक चेतनाको आफ्नै चक्र छ। लामो गतिकोमा हेर्ने हो भने युग युगको चक्रमा जान्छ। छोटो गतिमा हेर्ने हो भने 300-400 वर्ष, कसैले 600 वर्ष भने केही जेनेरेसनको अवधिमै चेन्ज हुन थाल्छन्। अझै छोटोमा हेर्ने हो भने 50-60 वर्ष, 70 वर्ष यसको अन्तरालमा चेन्ज हुन थाल्छन्। आजभन्दा यस्तै 50-60 वर्ष अगाडि भएको राजनैतिक परिवर्तनमा 81 नयाँ मानिसहरू देखा परे, जो मानिसहरू अहिले हाम्रा देशका नेताहरू छन्। र अहिले आएर यो केही वर्ष अगाडिबाट फेरि नयाँ मानिसहरूको राजनीतिमा जागरण देखिन थालेको छ, अनि त्यो बढ्दै गएको देखिन थालेको छ। यसरी चक्रहरू भिन्न भिन्न ठाउँमा, भिन्न भिन्न कोणमा जीवनमा घुमिरहन्छन्। यही घुमिरहेको चक्र भिन्न भिन्न ठाउँमा जता पनि घुमिरहेको रहेछ यो चक्र। यसलाई नै सुदर्शन चक्र भनिएको। यो नै हो ग्रान्ड चक्र, कि यही चक्रभित्र हजारौं करोडौं अनेकन थप चक्रहरू घुमिरहेका छन् त्यसको भित्री अङ्ग भएर। र त्यो कटुसको बोटले 4-5 वर्षको अवधिमा आफ्नो पपुलेसन ख्याल गर्नको लागि बेसरी फल उमारिदिन्छ। त्यसै गरी त्यो जे ऊर्जाले त्यो गराउनलाई 4-5 वर्ष लगायो, त्यही ऊर्जाको ठुलो स्वरूपमा मानिसको चेतनाको डाउनफल र अपराइजिङ, यो पनि अर्को एउटा चक्र हो। कि मानिस कालखण्डमा जान्छ चेतनाले, राक्षस जस्तो बन्छ, काटमार गर्छ, उसलाई थाहै हुँदैन। त्यो यस्तो नर्मल लाग्न थाल्छ, उसलाई थाहै हुँदैन कि उसले हिंसा गरिरहेछ, ऊ हिंस्रक भइरहेछ, ऊ दानव भइरहेछ, उसले थाहा पाउँदैन। त्यसैले रिसमा गाली गर्दा गर्दै तिमीले थाहै पाउँदैनौ तिमी क्रोधमा छौ, तिमीले दानवयुक्त व्यवहार गरिरहेछौ भनेर पछि पछुताउँछौ। अक्सर आमाहरूलाई हुन्छ, आफ्नो बच्चाहरूलाई कुटिहाल्छन्, त्यसपछि थाहा पाउँछन् ओहो भनेर। किनकि त्यो नर्मल लाग्छ, सबैले कुटेको देखेको, आफूले पनि कुटाइ खाएको, यो सबै नर्मल लाग्छ। र बारम्बार मानिस आफ्नै क्रियाकलापले यसरी नर्कमा जीवन जिउन बाध्य छ। यस्तै साना साना चक्रहरूले गरेर जीवनको ठुलो यो चक्र बनेको छ। यो चक्रलाई दर्शन नभएसम्म, कि मेरो आफ्नै यो मनोशारीरिक यन्त्रभित्र अनेकन कथाहरू रहेछन्। रिसका अवस्था, रिस हुँदाखेरि शरीरमा पैदा हुने अवस्था, त्यसको अनुभव, हाँसो हुँदा शरीरमा पैदा हुने अवस्था, त्यसको अनुभव, क्रोध हुँदा लाग्ने अनुभव, डर लागेको हुँदाखेरि लाग्ने अनुभव, शरीर र मन दुवैका भिन्न भिन्न अनुभवहरू र यिनको चक्रहरू। र यो शरीरको यो यान्त्रिक व्यवस्थालाई जसले देख्यो, अब बल्ल ऊ सामाजिक प्राणी हो। अब बल्ल उसले वरपरको लागि देखदिन सक्छ। अब बल्ल उसले बाटो देख्यो, अब ऊ शान्त भयो। अब बल्ल यो खोजिरहने मन थियो, जो भागेको गर्थ्यो, खोज थियो, यो भर्खर रुखबाट ओर्लेर
हिँडेर घर बनाउन जानेको प्राणीमा अब उसमा शान्ति उत्पन्न हुन्छ, उसको खोज रोकिन्छ, ऊ सेटल्ड भयो र ऊ यति सेटल्ड भयो कि अब बल्ल उसले केही गर्न सक्छ पहिलोचोटि, नत्र त्योभन्दा अघि सबै कपी हो, त्योभन्दा अघि सबै अरूले गरेको देखेको हो, त्यही भएर गरिरहेको हो। त्योभन्दा अघि माइन्डको कपी एन्ड प्रोसेस, कपी र प्रोसेस, यो मेकानिजमको कमाल हो सबै, र सारा जीवन यही मेकानिजमको कमालमै बित्छ, थाहै नपाइकन कि यस्तो छ व्यवस्था। र जसले यो देख्छ ऊ भित्र अस्तित्वगत क्रान्ति बल्ल घटित हुन्छ, किनकि मृत्यु जस्तो ठुलो क्रान्तिहरू केही छैन। स्वयंको दर्शन नै मृत्युको दर्शन हो, ध्यानको दर्शन नै मृत्युको दर्शन हो। यही घटना बाहेक कोही पनि मानिसमा बाँकी सबै क्रान्ति खोक्रा छन्, बाहिरको मात्रै हो। त्यसैले त समाजलाई केही शान्तको पिरियड चाहिन्छ, त्यसपछि केही अशान्तको पिरियड चाहिन्छ, फेरि त्यो अशान्तिले गर्दा बिस्तारै बिस्तारै सङ्घर्ष बढ्दै जान्छ र एउटा पिकमा पुग्छ र फेरि शान्तिको यात्रा सुरु हुन्छ। नेपालले भोग्दै आएको त्यही त छ, नेपाल मात्र होइन, यो सारा विश्वले भोग्दै आएको त्यही छ। यस्तो त संसारको यात्रा त यस्तो हुँदो रहेछ, यो देखियो बल्ल स्वयंको क्रान्ति भयो। मनोक्रान्ति भनेकै त्यही हो, स्वयंसम्मको जम्का भेट भयो। अब उसले अरूमाथि राखेको भ्याल्यु सबै आफूबाट हराएको पाउँछ, चाहे त्यो राम्राका लागि होस् चाहे त्यो नराम्राका लागि होस्। यथार्थ रूपमा जीवन दर्शन हुन थाल्छ, भ्याल्यु बेस्ड कथाहरू हुन छोड्छन्। जहाँ मनले आफूलाई भर्न खोज्थ्यो ती कथाहरू छुट्छन्, त्यसका भ्याल्युहरू छुट्छन्, किनकि म मात्र होइन रहेछ, यो म तत्त्वको पछि भागिरहेको सारा संसार रहेछ। र यो पनि त्यतिखेर मात्र दर्शन भयो कि जब म तत्त्वले यो भागदौड गरिरहेको रहेछ, यसलाई देख्नु र यसको स्वीकार हुनु, तत्पश्चात मात्रै सारा संसारको व्यवस्था यस्तो रहेछ भनेर देखिन्छ र भन्न केही सकिँदैन। किनकि जे घटिरहेको छ न त्यो राम्रो हो न त्यो नराम्रो हो, यो मात्र हो, हुने क्रम मात्रै छ वास्तवमा। र यही हुने क्रम, यही अहिले भर्खरै भइरहेको हुने क्रम, त्यसको माथिबाट अहिले यो सत्सङ्गको वाचनहरू थपिएका त हुन्। यो अहिले भइरहेको ह्यापनिङमा यो बोलीहरू, यो आवाजहरू थपिएका त हुन्, यी विचारहरू थपिएका त हुन्। धर्मत्वमा त खाली नै छ सबै। यो जसले देख्यो उसले यो पनि देख्छ कि सारा संसारमा सबै मानिसको खालीपना नै रहेछ र त्यही खालीपनालाई भर्नको लागि मानिस भागदौड गर्दो रहेछ। त्यो खाली छ र खालीलाई थुपार्नको लागि, खालीलाई भर्नको लागि, र विडम्बना यो छ कि त्यो खाली कहिले पनि भरिँदैन। मनले सदैव आफूलाई भर्न खोजै गर्छ, मृत्युको अवस्था पुग्दासम्म पनि छोड्दैन। त्यस पछाडि बार्दोको अवस्थाहरू छन्, मृत्युपछि ती सबै अवस्थामा मनले छोड्नै सक्दैन आफूले आफूलाई, र बाध्य भएर पूर्ण जन्म यही संसारमा लिनुपर्छ। त्यसो भए छोड्ने भने के हो त, लेटिङ गो भने के हो त? यही जुन अहिले भर्खरै घटिरहेको छ त्यसको दर्शन, जहाँ यति खाली छौ तिमी कि तिमीबाट मात्र दर्शन हुने क्रम छ, त्यसबाहेक केही छैन। तिमी होसले देखिरहेका छौ सबै घटिरहेको घटना, त मनको केही पनि आपत्ति छैन,
मन सहमतिमा छ कि यो सारा भइरहेकोलाई हेर्न सक्यौ। त्यही हो र त्यही नै हुँदा हुँदा त्यही यथास्थिति कि बाँकी सबै त्यसमाथि भरिएको हो र जे चाहिँ छ जसमा भरिन्छ त्यसको बोध नै स्वयं यो अस्तित्वको बोध हो। त्यस पछाडि यो जसले देख्यो उसले यो पनि थाहा पाउँछ कि त्यो रुख यो मानिसहरू सँगसँगै नै त्यसको चेतना पनि अघि बढ्दै बढ्दै त्यसको जीवन पनि अघि बढ्दै बढ्दै मानिस सँगसँगै यहाँ आइपुगेको छ। त्यो बिरालो, त्यो कुकुर, त्यो चराहरू, सारा प्राणीहरू, यो पहाड, हिमाल, आकाश, यी सबै जे तिम्रो अनुभवमा छ त्यो सबै मानिस सँगसँगै हुर्किँदै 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 डार्विनको भाषामा सर्भाइभल अफ द फिटेस्टबाट बाँच्दै बाँच्दै छाँटिँदै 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 आज यहाँ आइपुगेको छ। त्यसमाथि पनि मानिसले आफूलाई सारा सृष्टिभरिको उत्कृष्ट पाउँछ भने त्योभन्दा बियोन्ड जसले यो सबै व्यवस्था छाँट्दै छाँट्दै ल्याएको छ त्यसको त उपस्थिति अकल्पनीय छ, भयावह छ, किनकि मानिसले थाहै पाउन सक्दैन त्यसको उपस्थितिलाई र ऊ त्यसमा डराउँछ। किनकि जेले बनायो त्यसले त लैजान्छ पनि, जहाँ जन्मियो त्यहीँ नै मर्नुपर्छ नै पनि, त्यही भएर मन डराउँछ। डरलाई निहाल्दै आत्मसात गर्दै, किनकि डर पनि छ सृष्टिमा, मृत्युको होसपूर्ण स्वीकार र निमन्त्रणा ध्यानको वास्तविक यथार्थ हो। र वास्तविक मृत्युमा हुने पनि मनकै दर्शन हो। मन नै डिजल्भ हुँदै गएको देखिने दर्शन हो, जुन ध्यानमा पनि हुने त्यही हो कि मन नै डिजल्भ हुँदै गयो यो देखिन्छ र धर्मत्व जे छ त्यसमा आइपुगिन्छ। त्यो भनेको सनातनता जेमा छ त्यसमा आइपुगिन्छ, सदा सदादेखि जे छ त्यसमा आइपुगिन्छ। प्राचीन ग्रिसको फिलोसफीमा भन्ने हो भने, मिस्टिसिजममा भन्ने हो भने फर्ममा आइपुगिन्छ। त्यही फर्म परम आत्मा हो। त्यो फर्मसँगको आइडेन्टिफिकेसनले मानिसलाई अस्तित्वगत क्रान्ति घटाउँछ। त्योभन्दा अघि क्रान्ति सम्भव छैन। त्योभन्दा अघि सबै क्रान्तिहरू फेल खान्छन्, खाएकै हुन् र खाँदै जान्छन्, प्रश्नै छैन। केही समयको लागि काम गरेको देखिन्छ, भित्रभित्र धमिरा लागिसकेको हुन्छ। फेरि अर्को क्रान्ति चाहिन्छ, फेरि अर्को क्रान्ति चाहिन्छ। गर्दा गर्दा मानिसहरूले धेरै 100 वर्ष बिताउनेवाला छन् खोक्रो क्रान्तिमा। स्वयंसँगको जम्काभेट मात्रै असली क्रान्ति हो। र मैले सुनेको यो जुनीमा भ्याएन भने अर्को जुनीमा, त्यसपछि पनि भ्याएन भने अर्को जुनीमा अस्तित्वलाई केही हतार छैन। अस्तित्वलाई केही हतार छैन कि कहिले तिमी जाग, उसलाई मतलब छैन। उसले तिमीलाई तिम्रै यात्रामा छोडिदिन्छ र ढिलो चाँडो तिमी आइपुग्छौ नै। फेरि यात्रै अचम्मको छ। ढिलो चाँडो तिमी जाग्छौ, तिमीले स्वयंसँग जम्काभेट गर्छौ। त्यसैले हाम्रा सभ्यतामा गुरुहरूलाई भगवान भन्दा पनि माथिको व्यवस्थामा यस कारणले राखिन्छ कि 10 वर्ष लाग्न सक्ने थियो भने योगाका कारण 1 वर्षमा आइपुग्छ, चेष्टाका कारण 1 वर्षमा आइपुग्छ। र यही यथार्थ देखाइदिने मानिसहरूलाई मानव सभ्यताले गुरु भनेको हो। किनकि भगवान त आउन सक्दैन कहिले पनि। भगवानसँग त मानिसको भाषा छैन। भगवानसँग पुग्न त असली क्रान्ति घट्नुपर्छ। त्यसअघि त सम्भव नै छैन। भूत प्रेतको भाषा हामी जान्दैनौँ,
मानिसमा नै देख्न थालेछौँ छन्। भाषा हामीले जान्ने भनेको यथार्थमा शून्यताको मात्रै हो। बाँकी सबै त्यसमाथि थुप्रिएका टेम्पोररी चकले लेखेको जस्तै हो, मेटिएर जान्छन् र शान्तमा मात्रै स्वयंसँगको दर्शन सम्भव छ र करुणाको उदय पनि त्यही मात्र सम्भव छ। तर यो देख्नलाई इन्डिभिजुअल मनलाई माइन्डलाई सजिलो छ। मैले तिमीलाई कथा देखाउन थालेँ, तिमीले बिस्तारै देख्न थाल्छौ। मास माइन्डलाई यो देखाउन गाह्रो हुन्छ। तर मासमा पनि प्रत्येकले आफ्नो इन्डिभिजुअलिटीको दर्शन पाउन सुरु गरेको छ भने फेरि त्यो सजिलो हुन्छ, किनकि प्रत्येकलाई एकअर्काप्रतिको अनुपस्थितिको बोध छ। किनकि प्रत्येकमा स्वयं छ, स्वयं बाहेक संसारमा अरू सब पराया देख्छ र अरूको अनुपस्थिति नै हो त्यो भनेको। त्यसैले त यो जेलाई देखेको छ त्यसलाई मात्र भर्न मानिस निस्किएको छ कि म तत्त्वलाई देखेको छ त म तत्त्वलाई भर्नलाई मानिस लागि परेको छ। गरिबभन्दा गरिबदेखि धनीभन्दा धनीसम्म सबै नेताहरू, सारा संसारका सम्पूर्ण मानिसहरू यही म तत्त्वलाई भर्न लागि परेको छन्। मानिसको खोजले मानिसलाई यो म तत्त्व भर्न नसकिँदो रहेछ भनेर देखाइदिन्छ। त्यसैको स्वीकार्यताबाट अस्तित्वसँग एक भइने हो। शून्यताको भाषा बल्ल बुझिने हो। त्यसअघि त सबै मनको हल्लै हल्ला हो, सब मनको कथा हो। त्यसअघि त भिन्न भिन्न रेभोल्युसनहरू हुँदै गर्छन्। भिन्न भिन्न बेलामा भिन्न भिन्न हिरोहरू मानिसहरू बनाउँदै जान्छन्। कुनै बेला कृष्णलाई हिरो बनाउँछन्, कुनै बेलामा मार्क्सलाई हिरो बनाउँछन्, कुनै बेलामा प्रचण्डलाई हिरो बनाउँछन्, कुनै बेला बुद्धलाई हिरो बनाउँछन्। मानिसको भिन्न भिन्न आकार र रूपहरू छन्। सबै चेतनाको खेल हो, मनको कथाहरू हो। न हिरो छ न भिलेन छ, न राम्रो छ न नराम्रो छ र वास्तवमै भन्नुपर्दा न दिन छ न रात छ। पर्सपेक्टिभको मात्र फरक हो। पृथ्वीबाट हामी अलि पर गयौँ भने दिन र रात एकै ठाउँमा छ। पर्सपेक्टिभले मानिसलाई बाँधेको छ र यो पृथ्वीमा भएको दिन र रातको डुअलिटीले मान्छेलाई राम्रो नराम्रो, अग्लो होचो, राम्रो घिनलाग्दो नराम्रो, सुन्दर कुरूप, मिठो नमिठो, साथी दुश्मन, हाँसो आँसु, सुख दुःख, सबै कथा हो माया। र तिमीले यो सबै कथा हो त्यतिखेर देख्छौ जतिखेर तिमीबाट तिम्रो म तत्त्वको मृत्यु हुन्छ, विलीन भएर जान्छ। पर्मानेन्टली मृत्यु हुने होइन म तत्त्वको। म तत्त्व एकचोटि गयो, नयाँ आइपुग्छ। अब त्यो नयाँले संसार अर्कै तरिकाले देख्छ। फेरि त्यसमा कथाहरू जम्न थाल्न सक्छन् र फेरि त्यो जान्छ र फेरि नयाँ आउँछ। फेरि त्यो नयाँ मैले झन् अब अझै त नयाँ तरिकाले देख्छ, झन् जागेको आँखाले देख्छ। बिस्तारै बिस्तारै चेतना खुल्दै खुल्दै जान्छ, फ्लावरिङ हुँदै हुँदै जान्छ। चक्रको आधारमा भन्नुपर्दा मूलाधारबाट स्वाधिष्ठान हुँदै मणिपुर हुँदै अनाहत विशुद्धि हुँदै हुँदै आज्ञा चक्रसम्म आइपुग्छ। तेस्रो आँखा भनेकै यस्तो अवस्था हो जसले दुईटै स्थितिलाई देख्न थाल्यो। अब राम्रा चिजलाई पनि नराम्रा चिजलाई पनि तराजुमा बराबर देख्न थाल्यो, किनकि अस्तित्वमा त त्यस्तै छ। यो तेस्रो आँखाको
प्रभावले डुअलिटीबाट मानिसलाई युनिटीतर्फ लिएर आउँछ। द्वैत छ, दुई आँखाले देख्छन्, यो तेस्रो आँखा फरक डिमेन्सनको छ, यसले एकाकृति देख्छ, अद्वैत देख्छ। एकाकृति पनि मिल्दैन, अद्वैत देख्छ, एकै भएको नटुटेको देख्छ। यहाँ तिमी र अरूमा फरक छैन, यहाँ कृष्ण र अरू कोही मानिसमा फरक छैन, यहाँ राम र रावणमा फरक छैन, यहाँ देव र दानवमा फरक छैन। यो आँखाले हेर्दा त संसारको सबैभन्दा कठोरभन्दा कठोर, राक्षसभन्दा राक्षस प्रवृत्तिको मान्छे र कोही साधारण अरू मानिसमा पनि केही फरक छैन, यो देखिन्छ। त्यसपछि सबैको उपस्थिति रहेछ यहाँ। यो देखे पछाडि मात्रै मानिसले जय होस् भन्न सक्छ, किनकि उसँग शब्द केही छैन। अब दर्शन भयो, बयान योग्य शब्द केही छैन, यथार्थ बोध भयो, शान्त भयो। यही शान्ति जम्मा हुँदै हुँदै बिस्तारै अनि ध्यानको घटना घट्छ। र यो स्वयंको क्रान्ति घटाउनको लागि सबैभन्दा छिटो मार्ग भनेकै आफ्नो निरीक्षण आफैले गर्ने हो। आफूलाई रिस उठ्दा पनि हेर्ने, थाहा पाइदिने, रिस उठ्यो, यस्तो यस्तो छ शरीरमा अनुभव, यस्तो यस्तो मनमा अनुभव भइरहेछ, सबै ख्याल गर्ने। भोक लाग्यो, त्यस्तै पेटमा कस्तो अनुभव छ, मनमा कस्तो अनुभव भइरहेछ, त्यो पनि ख्याल गर्ने। किनकि कहिलेकाहीँ भोकका कारण मानिस बेसरी रिसाइरहेको हुन्छ, दोष अरूलाई दिइरहेको हुन्छ। यसको म आफै भोगी छु, म आफैले भोगेर थाहा पाएको कि भोक लाग्दाखेरि रिस चाँडो उठ्दो रहेछ, सानातिना कुरामा पनि। यसरी भिन्न भिन्न कुराहरू छ। यो सबै घट्दै जाँदा हेर्दै जाने। खुसी लाग्यो, हाँस्न मन लाग्यो, हाँस्दा शरीरमा कता कता के छन्, मनमा कस्तो अनुभव छ, सबै हेर्दै जाने। बिस्तारै द्वैतबाट अद्वैतको यात्रामा आउँदैछौ, निहाल्दै जाऊ, हेर्दै जाऊ, माया आनन्दले हेर्दै जाऊ।